नमस्कार। कार्यक्रम स्थानीय सरकार विशेषमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म सागर ओली। आज हामी बाँके जिल्लाको राप्ती सुनारी गाउँपालिकाको कार्यालयमा आइपुगेका छौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ राप्ती सुनारी गाउँपालिकाका अध्यक्ष लाहुराम थारू। स्वागत छ अध्यक्षज्यू कार्यक्रम स्थानीय सरकार विशेषमा यहाँलाई। धन्यवाद छ। यहाँहरूलाई पनि स्वागत छ मेरो कार्यालयमा। धन्यवाद। अनि तपाईहरू राज्य पुनर्संरचनापछि निर्वाचन जितेर आएको 43 महिना नाग्न थाल्यो। अहिलेसम्म तपाईले आफूलाई एकदम काम त धेरै भयो होला नि, तर आफूलाई एकदम चित्त बुझ्दा काम कति के गर्नुभयो? 4वटा काम बताइदिनुहोस् न हामीलाई। सर्वप्रथम त अब थोरै सङ्ख्या भन्नुभयो, त्यही पनि यहाँलाई धन्यवाद छ। हामीले देखिने सबैभन्दा एउटा चाहिँ हाम्रो बुझाइ के थियो भने हामी मिडिया सञ्चारबाट पनि धेरै पछाडि चाहिँ थियौँ। अहिले जति चाहिँ छ, जस्तै अब नेपालगञ्जको एफएमहरू अथवा पत्र पत्रिका जे होस् पत्रकारहरू सबै नेपालगञ्जबाट चाहिँ सम्प्रेषण हुन्थ्यो भने हामीले सुरुमा त गाउँपालिकाले स्वयं आफै पनि एउटा चाहिँ यो भोर भवानी एफएम हामीले चाहिँ सञ्चालन गऱ्यौँ। अब कार्यक्रम सबै अगाडि प्रोसेस उहाँहरूले चाल्नुभयो, तर चाहिँ हामीले नै त्यसमा लगानी गऱ्यौँ। अहिले चाहिँ सानोतिनो कुनै सूचना पुर्याउनु पर्यो भने हामी त्यो एफएम मार्फत पनि हामीले चाहिँ सूचना पुर्याइरहेका अवस्था चाहिँ छ। त्यसै गरी त्यसपछि चाहिँ हाम्रो कस्तो थियो भने अब यो कुनै उपचार गरेर जाउँ कुनै ठाउँ चाहिँ नभएको कारणले हामीले राप्ती सोनारी गाउँपालिका हस्पिटल खडा गरेका छौँ। 1500 बेडको। नेपाल सरकारको त आफ्नो छँदैछ। हामीले पहिले चाहिँ त्यसको घोषणा गरेर अनि भवन निर्माण गरेर हामीले आफै पनि अब त्यो सञ्चालन गरेका छौँ। अर्को कुरा, हामीले यो सर्पदंश उपचार केन्द्र हाम्रो वडा नम्बर 8 मा छ, त्यो पनि हामीले आफ्नै लगानीमा र चाहिँ यो नेपाल आर्मी श्रीमेरगणको मेन पावरको हैसियतले सहयोगमा उहाँहरूसँग चाहिँ हामीले समन्वय गरेर हामीले सर्पदंश उपचार केन्द्र निर्माण गऱ्यौँ। यो 3टा भयो। अर्को कुरा, हाम्रो गाउँपालिका कस्तो छ भने बारी पनि हुने, गर्मी पनि हुने र चाहिँ शीतलहर पनि पर्ने। यो चाहिँ विभिन्न समयमा चाहिँ कस्तो छ भने अब विपद आइलाग्ने कुराहरू। त्यसकारणले हामीले राप्ती सोनारी गाउँपालिकामा हामीले 6वटा यो सेल्टर भवन निर्माण गरेका छौँ। यो 2टा चाहिँ अझै बाँकी छ। यो भर्खर चाहिँ सुरुवात भएको छ। एउटा 2 नम्बरमा, अर्को चाहिँ 6 सेल्टर हुनाले के को सेल्टर भवन? यो जस्तै अब कुनै बारी प्रभावित भएका व्यक्तिलाई अथवा कहीँ अग्लगी भयो, अब सामुदायिक यो मतलब स्तरीय भवन भनेर हामी चाहिँ नामाकरण गरेका चाहिँ छौँ। त्यसकारणले हामीले यो भौतिक संरचनाको हिसाबले हामीले यो कुरा गऱ्यौँ भने तपाईँले 4वटा भन्नुभयो। अर्को कुरा अब भन्न थप्न मिल्छ भने जस्तै अब म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, हामीले यो शिक्षाबाट पनि हामी धेरै पछाडि छौँ। हाम्रो ठाउँमा यो शिक्षालाई पनि अगाडि सार्नुपर्छ भन्ने उद्देश्यले गाउँपालिकाले चाहिँ आफ्नै किसिमले एउटा योजना सञ्चालन गरेर बनाएर अनि त्यसपछि अहिले हामीले शिक्षामा पनि एकदमै चाहिँ लगानी गरिएर अनि त्यसपछि लगानी सँगसँगै के पनि हो भने अब अहिलेको अवस्थामा शिक्षकहरू पनि पहिला र अहिलेमा धेरै चेन्ज भएको अवस्था चाहिँ छ। किनभने अस्ति भर्खरै हामीले चाहिँ रनिङ सिल्ड अध्यक्ष कप चाहिँ हामीले खेल सुरुवात 22 गतेबाट गरेका थियौँ। त्यो पनि हामीले सम्पन्न गऱ्यौँ र एउटा यो हामीलाई कुनै विकास निर्माण गर्नका निमित्त पनि अब शिक्षा नै सबैभन्दा मेरुदण्ड हो भन्ने बुझेर नै हामीले चाहिँ यो सञ्चालन गरेका छौँ। त्यसकारणले मलाई लाग्छ देखिने कुराहरू अब यो बाटोका कुराहरू होला, पुलका कुराहरू होला, अनि ग्राभेलका कुराहरू होला, यो त आफ्नो ठाउँ छँदैछ। त्यसकारणले हामीले देखिने गरी हामीले कसैको केही भन्नु पर्यो भने हामी डाइरेक्ट हामीले यो गरेका छौँ भन्ने चाहिँ हामी भन्न सक्छौँ। चाहे तपाईँको मठ मन्दिरका कुराहरू गर्नुहोस्। तपाईँले शिक्षाको कुरा गरिरहँदा राप्ती सुनारी गाउँपालिका एउटा 70-75 किलोमिटर कति हाइवे छ, महेन्द्र राजमार्ग। हजुर, आजभन्दा 40 वर्ष पहिले बन्न सुरुवात भए पनि 35-36 वर्ष पहिले तयार भएको यो राजमार्ग 70-72 किलोमिटर छोएको, उत्तरतिर चुरे पहाड,
दक्षिणतिर राप्ती नदी भएको हजुर र त्यही किनार वारिपारि राप्ती वारी भएको एउटा गाउँपालिका हाम्रो बुझाइ छ। धेरै लामो र ठुलो विकटता हजुर भएको। हजुर यस्तो विकटता भएको गाउँपालिकामा तपाईहरू शिक्षाको हिसाबले अलिकति पछाडि जस्तो देखिन्छ। यो सबै समग्र हेर्दाखेरि अलिकति गरिबी, अलि जङ्गल फलानी गरेर बसेका, विपन्न वर्गका समुदायका मान्छेहरू, विशेष गरी रोल्पातिर एउटा छरिएर आएका, गरेर आएका, गाई गोरु पाल्न आएका मगर समुदायका, क्षेत्रीय समुदायका मान्छेहरू, पुराना जनजाति चौधरी समुदायका मान्छेहरू त अत्यधिक हेनै हुने भए। त्यस्ता खालका मान्छेहरूको बिचमा तपाईँहरूले कस्तो शिक्षा नीति ल्याउनु हो? अब ती गरिब निमुखाका बच्चाहरू सजिलै स्कुल जान सक्ने, पढ्न सक्ने, नसक्नेलाई गाउँपालिकाले कसरी पढाउने र अबको तपाईँ राज्य पुनर्संरचनापछि त्यो निर्णय गर्न पाउने सम्पूर्ण अधिकार तपाईँहरू स्थानीय सरकारलाई भएका कारणले तपाईँ यो सरकार प्रमुखको नाताले कस्तो शिक्षा नीति ल्याउनु हो? अबका राप्ती सुनारीका बच्चा, विपन्न परिवारका बच्चा पनि यो देशको सचिव, यो देशको भोलि उच्च तहको कर्मचारी बन्नलाई कस्तो खालको शिक्षा नीति ल्याउनु भयो? फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। हामीले शिक्षाको नीति भन्दा पनि नीति सँगसँगै हामीले के गरेका छौँ भने जस्तै अब गरिबका छोराछोरीहरू पनि अथवा चाहिँ भौगोलिक विकटताको कारणले पनि स्कुलमा पहुँच नहुने विद्यार्थीहरूको लागि पनि पहुँच गर्नुपर्छ, पहुँच पुर्याउनुपर्छ भन्ने उद्देश्यले हामीले स्कुल बस पनि सञ्चालन गरेका छौँ। हामी 2-3वटा स्कुललाई चाहिँ हामीले 2टा स्कुल त ल्याइसकेको अवस्था पनि छ। अब 2टा स्कुल चाहिँ बाँकी चाहिँ छ। र अर्को कुरा, हामीले यो निर्वाचित भइसकेपछि आइसकेपछि नेपाल सरकारकै नीतिलाई हामीले चाहिँ फलो गऱ्यौँ। जस्तै नेपाल सरकारको यस एउटा नीति के थियो भने यो प्राविसम्मको जुन चाहिँ निःशुल्क पढ्न पाउने भन्ने जुन चाहिँ कुरा थियो भने त्यसलाई हामीले चाहिँ सबैजनालाई कुनै चाहिँ फर्निचरको नाममा, कुनै चाहिँ नाम लेख्ने नाममा या कुनै पनि 1 रुपियाँ नलिकन हामीले चाहिँ पढाउनुपर्छ, सुविधा दिनुपर्छ, ताकि बच्चाहरू या कसैको गरिबका छोराछोरीहरूले स्कुलमा पढ्न जानका निमित्त जसै आर्थिक नभइकन नाम लेखाउनै नसक्ने अवस्था नहोस् भन्ने उद्देश्यले हामीले चाहिँ त्यो फ्रीमा चाहिँ हामीले अहिलेसम्म हामीले फ्री गरेका छौँ। 1 रुपियाँ कसैले, कुनै स्कुलले 1 रुपियाँ पनि लिँदैन। र अर्को कुरा, यो नीतिगत कुराहरू जस्तै हाम्रो राप्ती सुनारी गाउँपालिकामा पहिला चाहिँ शिक्षकहरूको भर्ती केन्द्र मात्रै थियो। हामीले के गर्यौँ भने अबको समयमा यो जति चाहिँ काजमा गएका शिक्षकहरू छन् यिनी सबैजनालाई चाहिँ फिर्ता गर्नुपर्छ भन्ने उद्देश्यले पनि एउटा कार्यविधि पनि बनायौँ र चाहिँ शिक्षक भर्ना गर्ने नीतिका कुराहरू पनि गऱ्यौँ। हामीले त्यो कुरा गरिसकेपछि अहिलेको अवस्थामा चाहिँ एकजना पनि हाम्रो गाउँपालिका भन्दा बाहिर कोही पनि हुनुहुन्न। एकजना नेपाल सरकारकै लगानीमा यो टेनरको रूपमा चाहिँ उहाँ हुनुहुन्थ्यो। उहाँलाई यो सबैजनालाई चाहिने, राप्ती सुनारीलाई पनि चाहिने, अन्य गाउँपालिकालाई पनि चाहिने यो तालिम गर्ने क्रममा चाहिँ यत्रो लगानी लगाइसकेको छ सरकार भनेर हामीले उहाँलाई एकजनालाई मात्रै चाहिँ हामीले फिर्ता ल्याएनौँ, किनभने त्यो सबैजनाको एउटा सम्पत्तिको रूपमा हुनुहुन्छ। त्यसकारणले हामीले सबै शिक्षकहरूलाई चाहिँ आफ्नो स्थानमा जहाँ जुन ठाउँबाट चाहिँ जानुभएको थियो उहाँहरूलाई चाहिँ हामी सबै फिर्ता बोलायौँ। र अर्को अहिलेको अवस्था के पनि छ भने हाम्रो नीतिगत कुराहरू प्रत्येक वर्षमा अब चाहिँ आउने शैक्षिक सत्र यो जसको जहाँ पाइक पर्छ अथवा चाहिँ दरबन्दी मिलानका कुराहरू यो चाहिँ सबै गरिसक्नुपर्छ भनेर फेरि बिचमा कसैले चाहिँ अब नगरी नहुने कुनै चाहिँ एकदमै अप्ठ्यारो आयो त्यस्तो कुराहरू चाहिँ त्यो छुट्टै कुराहरू हो। तर चाहिँ हामीले वर्षमा एकपटक मात्रै गर्नुपर्छ भनेर त्यस्तो नीतिगत कुराहरू पनि हामीले गरेका छौँ। त्यसकारणले पहिला र अहिलेको उसमा शिक्षाको कुराहरू गर्दै गर्दा के पनि छ भने पहिला बोर्डिङ स्कुलसँग मात्रै चाहिँ कम्पिटिसन थियो भने अहिले चाहिँ सरकारी विद्यालयले नै स्वयं आफैमा पनि चाहिँ शिक्षकमा चाहिँ विद्यार्थीहरूलाई कसरी आफ्नो चाहिँ सङ्ख्या बढाउने अथवा चाहिँ आफ्नो स्कुललाई कसरी चाहिँ गुणस्तरीय बनाउने भनेर चाहिँ अहिले स्वयं शिक्षकहरूले आफै पनि लाग्नु भएको छ। त्यस कारणले पनि हामीले केही गरेका छौँ अथवा केही व्यवस्थापन गरेका छौँ भन्ने हामीलाई एउटा चाहिँ खुसी लाग्छ शिक्षकहरूको अवस्था देखेर। त्यही शिक्षक पहिलाको अवस्थामा के थियो भने
आफ्नै छोराछोरी हुन त बोर्डिङमा पढाउने जसको पनि देश विदेशमा जहाँ पढाउन् त्यो चाहिँ स्वतन्त्र छ, छुट छ। तर चाहिँ हाम्रो एउटा भनाइ के पनि हो भने जसले आफ्नो छोराछोरी जहाँ पढाए पनि आफ्नो जिम्मेवारी कर्तव्य के हो त त्यो चाहिँ हुनुपर्छ भन्ने उद्देश्यले अहिले चाहिँ शिक्षकहरू सबैजनाले चाहिँ अलिकति सक्रिय भएको अवस्था चाहिँ हामीले देखेका पनि छौँ र चाहिँ विद्यालयमा पहिला र अहिलेमा चाहिँ धेरै सुधार शिक्षक व्यवस्थापन समितिका अध्यक्षजीहरू अनि परहरू सबैजना जे हो सक्रिय भएको अवस्था छ। यो केही कुराहरू नीतिगत कुराहरू छ भने केही कुरा व्यावहारिक कुराहरू पनि हामीले यसलाई चाहिँ बढीभन्दा बढी फलो गर्नुपर्छ भन्ने उद्देश्यले शिक्षाभित्र हामीले चाहिँ यसरी अहिले चाहिँ सञ्चालन गरिरहेको अवस्था चाहिँ छ। तपाईहरुको विपन्न वर्गका मान्छेहरू जो हुनुहुन्छ खोलाका किनारहरूमा हिजोका दिनमा माछा मारी खाने, हिजोका दिनमा डुङ्गा चलाउने, त्यस्ता विपन्न परिवारका मान्छेहरू उच्च शिक्षा दिलाउन सक्ने कन्डिसन त पक्कै पनि अहिले पनि छैन। हजुर, त्यस्ता खालकालाई नर्मल्ली +2 एसएलसी लेभल पछि प्राविधिक शिक्षाका लागि नयाँ कुनै आयामको लागि नयाँ प्राविधिक शिक्षालय अथवा कुनै खालको कहीँ राप्ती सुनारी गाउँपालिका स्तरीय के तयार गर्नु भएको छ कि छैन, के छ? यस्तो छ, यो दुईटा कुरा छ। एउटा त गाउँपालिकाभित्र नेपाल सरकारको नीतिगत कुराहरू प्रत्येक गाउँपालिकामा एउटा प्राविधिक धारको चाहिँ विद्यालय हुनुपर्छ भन्ने उद्देश्यले हाम्रो चाहिँ लक्ष्मी मावि क्याम्पस यहीँ पनि चाहिँ लक्ष्मी माविमा चाहिँ अब सुरुवात कृषि धारको चाहिँ हामीले यो सञ्चालन गरेको अवस्था छ यो नेपाल सरकारकै उसमा। र अर्को कुरा हाम्रो यही कुरा गरिरहँदा के पनि भयो भने हाम्रो यहाँ सबै पर्याप्त त त्यति चाहिँ छैन। तर पनि हामीले के गरेका छौँ भने यो स्कुलले मात्रै हाम्रो गाउँपालिकामा 2टा मात्रै चाहिँ क्याम्पस छ। हामीले प्रत्येक वर्ष चाहिँ एउटा अनुभव के पनि भयो भने म चाहिँ अघि पछि चाहिँ कहीँ चाहिँ छात्रवृत्तिका कुराहरू भ्याकेन्सी खुल्यो भने म कसैलाई भनेर भनसुन गरेर आफ्ना कसैलाई सिफारिस गर्थे भने अहिलेको बुझाइ के छ भने हामी स्वयं आफै पनि अहिले चाहिँ छात्रवृत्ति दिने कसैलाई निर्णय गर्ने ठाउँमा छौँ। त्यसकारणले हामीले के गर्नुपर्छ भनेर हामीले प्रत्येक वर्ष चाहिँ 8 लाख रुपियाँ हामीले चाहिँ छुट्याएका छौँ। अहिले यो वर्ष पनि 8 लाख रुपियाँ हामीले छुट्याएका छौँ छात्रवृत्तिका कुराहरू र यसको सूचना निकाल्छौँ। निकालिसकेपछि त्यसैमा चाहिँ छनौट हुन्छ। र अर्को यो छात्रवृत्तिको कुरा मात्रै नभएर त्यही भित्र पनि तपाईँले भने जस्तै अब एकदमै पछाडि परेको अब हुन त त्यही छात्रवृत्ति पर्नका निमित्त त्यो गरिबलाई नै हो। तर चाहिँ एउटा समुदाय फरक पनि छ। जस्तै मधेसी र चाहिँ मुस्लिमको सङ्ख्या हाम्रो गाउँपालिकामा 7 नम्बर वडामा मात्रै छ, अलिकति 6 नम्बर थोरै मात्रै 6 नम्बरमा पनि हुनुहुन्छ। तर सबै चाहिँ 7 नम्बरमा हुनुहुन्छ। त्यहाँ मधेसी पनि हुनुहुन्छ, मुस्लिम समुदाय पनि हुनुहुन्छ र 1 नम्बरमा चाहिँ खुना जाति पनि हुनुहुन्छ। र हामीले के गर्यौँ भने यो वर्ष चाहिँ यो कतिजना चाहिँ मुस्लिमका बालबालिकाहरू चाहिँ उच्च शिक्षा पढ्छन् त अनि तिनलाई टार्गेट गरेर त्यसपछि मधेसीका पनि कति पर्छन् त तिनलाई पनि अब त्यही किसिमले क्याटेगोरी गरेर त्यसपछि चाहिँ सबै विद्यार्थीहरूलाई यो छात्रवृत्ति दिनुपर्छ भनेर हामीले बजेट छुट्याएर पनि यो कार्यक्रम सञ्चालन अब चाहिँ हुन जाँदैछ। एउटा संस्थालाई हामीले जिम्मेवारी पनि दिएका छौँ। यो मुस्लिम र चाहिँ के भन्छ मधेसी बालबालिकाहरूलाई चाहिँ यो पढ्नका लागि हौसला बढोस् भन्ने उद्देश्यले अघि न भर्खरै एकजना चाहिँ आउनु भएको थियो। उहाँहरूलाई मैले भने कि छिटोभन्दा छिटो यसलाई चाहिँ कार्यान्वयन गर्नुहोस् भनेर चाहिँ मैले भने। र यो दुईटै कुरा, एउटा कुरा चाहिँ हाम्रो विशेष जातिसँग छ भने अर्को कुरा हाम्रो चाहिँ समग्र रूपमा चाहिँ विभिन्न किसिम गरिब जेहानदार तुहरा बालबालिका त्यस्तालाई पनि हामीले सहयोग गर्नुपर्छ भन्ने शिक्षा नै सबैभन्दा ठुलो सम्पत्ति हो भन्ने उद्देश्यले हामीले चाहिँ यो सुरुवात गरेका छौँ। अब कस्तो पनि हो भने अब हामी सुन्दै पनि गर्छौँ कि प्रगति हेर्ने हो अथवा चाहिँ छिटो प्रतिफल हेर्ने हो भने
पाउने हो भने खेती गर्नुपर्छ, शिक्षाको चाहिँ कम्तीमा पनि 10 वर्ष लाग्छ भनेर चाहिँ हामी सुन्दै गर्छौँ। तर मेरो पद जम्मा चाहिँ 5 वर्ष हो। अब यो एउटा चाहिँ चिन्ताको विषय के पनि हो भने यत्रो बजेट खर्चिएको छ, अब यो शिक्षामा चाहिँ त्यति सुधार अथवा चाहिँ धेरै जति फड्को मार्नुपर्ने त्यति गरेन भने मलाई पनि यो चिन्ताको विषय हो। त्यस कारणले पनि शिक्षकहरूलाई प्रत्येक महिनाको 4 गते हामी चाहिँ बैठक बोलाउँछौँ, भेला गर्छौँ, उहाँहरूसँग चाहिँ छलफल गर्छौँ। एउटा सिस्टम पनि बसेको चाहिँ छ। अघि नै भर्खरै तपाईँहरूकै अगाडि म एकजना सरलाई बोलाएको थिएँ कि यो बैठकलाई चाहिँ यसरी लैजाउँ भनेर चाहिँ अघिपछि प्रत्येक समयमा हामी गाउँपालिकाभित्र गर्थ्यौँ। अहिले चाहिँ अलिक गाउँपालिकाभन्दा फरक गरौँ, अलिकति बाहिर जाउँ। शिक्षकहरू पनि तनावमा हुन्छन्, हेड सरहरूलाई सधैँ चाहिँ गाउँपालिकामा बस्नुभन्दा अलिकति सायद छेउमा कतै बसौँ भन्ने उद्देश्यले पनि मैले उहाँलाई तपाईँहरूकै अगाडि मैले निर्देशन गरेँ। र यो समग्र रूपमा हेर्ने हो भने कामको हिसाबले हेर्ने हो भने एकदमै फड्को मारेको त छ र सुरुवात भएको चाहिँ छ। तर चाहिँ कस्तो भयो भने अझै यति मात्रै यो सुरुवात चाहिँ भयो, तर चाहिँ अझै यसको चाहिँ राप्ती सोनारी गाउँपालिकाभित्र चाहिँ धेरै गर्न बाँकी छ, धेरै चिज बाँकी छ। तपाईको चाहिँ यो सयौं हजारौं वर्ष चाहिँ पछाडि पडेको ठाउँ चाहिँ यो 4 वर्षले 5 वर्षले चाहिँ सबै विकास एकैपटक भइहाल्ला भन्ने त्यो नहुन सक्छ। र चाहिँ एउटा कुरा के पनि हो भने म विषयभन्दा अलिक बाहिर हुन्छ कि एउटा कुरा के पनि हो भने जनतालाई अथवा सेवाग्राहीहरूलाई पनि के पनि छ भने नेपाल सरकारको होस् अथवा चाहिँ जो कोही स्थानीय सरकार जस्तै अब सिंहदरबारको अधिकार स्थानीय सरकारमा छ, हाम्रो चाहिँ जे पनि हुन्छ हामीले भन्यौँ भने हाम्रो मान्छे छ, हामीले भन्यौँ भने जे काम पनि हुन्छ भन्ने जुन बुझाइ छ, निश्चय पनि उहाँहरू आफ्नो निर्वाचित गरेको जनप्रतिनिधिलाई चाहिँ आफ्नो आशा राख्ने स्वाभाविक कुराहरू हो। तर कहिलेकाहीँ चाहिँ नीति नियमसँग बाँधिएको अवस्था हुन्छ, कहिले चाहिँ आर्थिकसँग पनि जोडिएको अवस्था हुन्छ। त्यस कारणले यी दुईटै कुराहरूलाई चाहिँ म्यानेजमेन्ट गर्न पनि अलिकति हम्मे परिरहेको अवस्था हुन्छ। तपाईहरुको अगाडि अघि नै चाहिँ सुन्नुभयो कि तपाईले हामीलाई जिताहम भन्ने कुरा पनि गरेको तपाईहरुले पनि सुन्नुभयो। त्यसकारणले केही कुराहरू हामीले पनि अझै पनि जे हुनुपर्ने जे चेतनाको कुराहरू जे गर्छौं ती कुराहरूलाई गाउँपालिकामा के सेवा पाइन्छ, के कुन समयमा चाहिँ खुलेको हुन्छ, यस्तो कुरा पनि हाम्रो जिम्मेवारी जस्तो अब जानकारी सूचना दिने कुराहरू पनि हाम्रो चाहिँ बाध्यता हो, त्यो गर्नु पनि पर्छ भन्ने चाहिँ हामी बुझेका छौं। तर त्यस्तो गर्दा गर्दै पनि कहिलेकाहीँ के पनि हुन सक्छ भने जस्तै अब ती कुराहरू भन्या जस्तै नहुन सक्छ हैन, अनि त्यो कुरा भन्या जस्तै नहुन सक्छ। त्यसकारणले अब यस्तो कुराहरू पनि अब छन्। यो समस्याको कुराहरू समस्या भन्दा पनि एउटा आशा भनौं न, त्यसलाई चाहिँ आफ्नो जिज्ञासा आशा भएको कारणले पनि त्यो कुराहरू चाहिँ त्यस्ता कुराहरू छन्। त्यसले गर्दा त्यो कुरा पनि हामीले व्यवस्थापन गर्न केही न केही चाहिँ जरुरी छ र गरि पनि रहेछौं। तर अब कस्तो रह्यो भने एकैपटक सबैजनालाई चाहिँ नसमेटेको अवस्था पनि हुन सक्छ। किनभने हाम्रो गाउँठाउँमा जस्तै एक टसला माटो नखसेको ठाउँ कुनै ठाउँ थियो भने अहिलेको अवस्थामा तपाईँ चाहिँ जान सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अनि बाटो ग्रेभलका कुराहरू अथवा चाहिँ कहीँ पिचका कुराहरू अहिले पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसकारणले हामीले सुरुवात नगरेको अवस्था होइन, हामी धेरैभन्दा धेरै केही न केही चाहिँ हामीले अनि सुरुवात गरेका छौं, प्रगति भएको छ। तर चाहिँ यतिले मात्रै यो सुरुवात चाहिँ भएको छ, यतिले मात्रै चाहिँ यो पुग्दैन भन्ने तपाईँ हामी सबैजनालाई चाहिँ थाहा छ। त्यसकारणले यसलाई कहिलेकाहीँ छोटो लगानी अब यता ताने उता नपुग्ने, उता ताने उता नपुग्ने त्यस्तो परिस्थिति छ। तर पनि हाम्रो यो समयको यति समयमा चाहिँ जुन निर्माण विकासहरू अन्य सामाजिक विकासहरूको जुन काम भएका छन् भनेर मैले भन्नुभन्दा पनि स्वयं यहाँका सेवाग्राही अथवा चाहिँ यहाँका नागरिक बुद्धिजीवी समाजसेवीहरूसँग पनि तपाईहरुले चाहिँ यी कुराहरू राख्न सक्नुहुन्छ। तपाईको जो महेन्द्र राजमार्ग 72 किलोमिटर छ, त्यो सेरोफेरोमा राप्ती नदीमा लामो समयदेखि माछा मार्दै आएका
जीविकोपार्जन गर्ने खुना जाति, कुमाल जाति अनि विभिन्न अरू जनजातिहरू हुनुहुन्थ्यो। उहाँहरूलाई यो राष्ट्रिय निकुञ्ज बनिसकेपछि अहिले सबैले माछा मार्न पाउने कन्डिसन छैन जस्तो देखिन्छ। अब त्यस्तो अवस्थालाई ती माछा मारेर खाने मान्छेहरूलाई तपाईँहरूले के व्यवस्था मिलाउनु भएको छ अथवा राष्ट्रिय निकुञ्जले के खालको माहौल क्रिएट गरेको छ, के छ त्यस्तो? यसमा कस्तो छ भने यो दुई किसिमको छ। एउटा त चाहिँ राष्ट्रिय निकुञ्ज स्वयं आफैले जो माछा मार्ने समुदायलाई सानो रसिद काटेर वर्षभरिको अनि एउटा चाहिँ रसिद काटेको हुन्छ अनि उहाँहरूले चाहिँ जुन ठाउँमा पनि यो निकुञ्जले तोकेको ठाउँ अथवा चाहिँ जहाँ यो राप्ती नदीमा जुन ठाउँ पनि उहाँहरूले माछा मार्न सक्नुहुन्छ। उहाँले पहिलाको अवस्था कस्तो थियो भने सामान्य माछा मार्ने अथवा चाहिँ मनोरञ्जनको हिसाबले मात्रै थियो भने अहिले चाहिँ एउटा व्यवसायको रूपमा चाहिँ अहिले माछा मार्ने पनि भइरहेको अवस्था छ। विशेष गरी यो अगैयाको राप्ती पुलको आसपासमा अथवा चाहिँ अलिकति त्योभन्दा पूर्वतिरको बेल्टमा चाहिँ बढी चाहिँ यो माछा बस्ने अथवा चाहिँ यो कुरा त उहाँहरूलाई नै थाहा होला। तर चाहिँ उहाँहरूको चाहिँ यो एउटा राम्रो पक्ष के पनि भएको छ भने पहिला कस्तो थियो भने सबैजना त्यस ठाउँमा माछा मार्ने हुन्थ्यो र अहिलेको अवस्था कस्तो भयो भने सीमित जसले लाइसेन्स पाएको छ उहाँहरूले मात्रै चाहिँ माछा मार्न पाउनुहुन्छ, उहाँहरूले मात्रै माछा मार्न पाउनुहुन्छ। त्यस कारणले पनि जो चाहिँ माछा मार्ने लाइसेन्स पाउनु भएको छ उहाँहरूलाई सहज छ। पहिलाको अवस्था सबै ठाउँमा सबैजनाले माछा मार्ने भए हुनाले माछाको पनि अलिकति कमी हुन्थ्यो भने अहिले चाहिँ एकदमै माछाको जनसङ्ख्या पनि अथवा चाहिँ बढी उत्पादन भइरहेको अवस्था पनि भए हुनाले माछा मार्नेहरूको चाहिँ अलिकति सहज भएको छ। यो एउटा नीतिगत सँगसँगै माछा मार्नेहरूले पनि व्यवसायको रूपमा चाहिँ यो काम चाहिँ गर्दै हुनुहुन्छ। त्यस कारणले अर्को कुरा अब यही भित्रमा पनि फरक फरक समुदाय पनि हुन्छ। माछा मार्ने मध्येमा पनि एउटा चाहिँ कुमाल जाति हुन्छ भने अर्को चाहिँ थारू जातिहरूको अथवा चाहिँ बादी समुदायको। थारू जातिले त मैले चाहिँ अन्य थारू जातिले त अब लाइसेन्स नपाएको मैले थाहा पाएको छु, तर चाहिँ कुमाल र बादी समुदायले चाहिँ लाइसेन्स पाउनु भएको छ। त्यसले गर्दा यो चाहिँ एउटा व्यवसायको रूपमा नेपाल सरकारकै नीतिगत कुरा निकुञ्जले नै स्वयं चाहिँ आफै गरेको भावनाले अहिले चाहिँ राम्रै भएको छ भन्न चाहिँ मलाई लाग्छ। त्यसै गरी एउटा त चौधरी समुदायमा पुरानो परम्परा पहिलेदेखिको चलन दसैँ र माघे सङ्क्रान्तिमा घरमा प्रशस्त दाउरा भए पनि काठी करे जाई भनेर दाउरा लिन जाने प्रचलन दाङ, देउखरी, कैलाली, कञ्चनपुर हैन, बर्दिया, हजुर, बाँके यी सबै जिल्लाहरूमा माघे सङ्क्रान्ति र दसैँमा काठी करे भन्ने 1-2 दिन पहिले माछा मार्न जाने, दाउरा लिन जाने त्यो चलन छ। हजुर, त्यो पक्कै यहाँ पनि होला। र राष्ट्रिय निकुञ्ज भइसकेपछि त्यो काठी करे कता गयो, के भयो, के व्यवस्था मिलाउनु भएको छ तपाईँ आइसकेपछि? अहिले यस्तो छ, यो म आउनुभन्दा पहिला पनि यो वनको नीति नियमअनुसार यो सामुदायिक जुन चाहिँ भएको छ, पहिला चाहिँ अब जस बेला पनि घाँस दाउरा गर्न जाने अवस्था थियो भने अब घाँस त अहिले पनि चाहिँ गर्न जान्छन्। अनि तर चाहिँ अब दाउरा गर्ने क्रममा यो माघीमा कस्तो छ भने सामुदायिक वनले आफै पनि त्यसलाई चाहिँ अब केही समयसम्म चाहिँ त्यो खोलेको हुन्छ, समय अवधि तोकिएको हुन्छ। त्यसले गर्दा त्यसरी चाहिँ यो माघीमा अहिले मतलब दाउरा गरिरहेको अवस्था छ। अर्को कुरा के पनि हो भने यो माघीमा दाउरा गर्न जानको अर्थ के पनि हो भने अलि यो अब त्यस बेला त अलि जाडो पनि हुन्छ, त्यसको अलि राम्रो राम्रो दाउरा छानेर जे होस् त्यो बाल्नलाई सजिलो होस् भन्ने उद्देश्यले पनि त्यसरी भए हुनाले पनि अब परम्परा त्यसपछि चाहिँ तपाईँको दुना तपरी खुत्नका निमित्त पात टिप्न जाने अनि त्यसपछि तपाईँको माछा मार्ने अनि यो माछा मासु भनौँ अब त्यो
चाडपर्वमा चाहिँ अघिपछि चाहिँ खाए पनि त्यस बेलाको फरक तरिकाले अलिकति भिन्नै तरिकाले त्यसको चाहिँ जोहो गरेर त्यसरी चाहिँ खानपान चाहिँ सुरुवात हुन्छ भने अब यो अहिलेको अवस्था कस्तो भयो फेरि यो माघीको अवसरमा दाउरा गर्नुभयो भने तपाईँको वर्ष दिन अनि चाहिँ काम चल्ने भयो अघिपछि त खुल्दैन अथवा चाहिँ कुनै सामुदायिक वनले चाहिँ शनिबारको पनि सामान्य हातले भाँचेर त्यसरी चाहिँ दाउरा गर्ने चलन चाहिँ हुन्छ। त्यसबेला माघीमा अलिकति विशेष गरायता दिएर त्यसरी भएको हुन्छ। र अर्को कुरा यो राप्ती नदीको कुरा जुन गर्नुभयो, राप्ती नदी हाम्रो गाउँपालिकामा कस्तो छ भने टोटल चाहिँ अब 9वटा वडा भयो, तर चाहिँ वारिपारी छ। त्यस कारणले यो पारी चाहिँ दक्षिण साइडतिर 5वटा वडा कार्यालय वडाहरू अनि उत्तर साइडतिर चाहिँ 4वटा। अब यो बिचमा भएको चाहिँ राप्ती नदी चाहिँ हो। अब यो राप्ती नदीले कस्तो छ भने अब पहिलाको र अहिलेकोमा फरक के छ भने पहिला चाहिँ सामान्य गरिबहरूले पनि अब त्यो गिट्टी चालेर जीविकोपार्जन गर्थे भने अहिले चाहिँ जो धनाढ्यहरू छन् अनि उहाँहरूकै लगानी भएर पनि अब ठेक्का लिने अथवा चाहिँ अमानतमा गर्ने जोसँग चाहिँ गाडी घोडा पैसा अब जो चाहिँ सूचना निकाल्छ जसले कम्पिटिसन गर्न सक्यो त्यो चाहिँ अहिले चाहिँ उल्टा चाहिँ जो हिम्मतवालाहरू भनौँ न उहाँहरूकै चाहिँ झन् पेसागत हिसाबले यो खोलामा आम्दानी गरी खाने मान्छेहरू पछि पर्ने स्थिति भयो। त्यसो अब प्रत्यक्ष परिश्रम गर्ने व्यक्तिहरूको गरी खाने त अब ठेकेदारहरूले पनि गरी खाने भए कुनै इक्विपमेन्टको हिसाबले हैन, तर चाहिँ प्रत्यक्ष परिश्रम गरेर खानेहरूको अहिले चाहिँ सङ्ख्या अलिक कम भएको छ। कसरी भयो भने अब त्यो सङ्ख्या कस्तो हुन्छ भने त्यो उहाँहरूको जुन आफ्नै परिश्रमबाट गरिरहेको बेला त्यो चाहिँ महँगा पर्न जाने, अब मेसिनबाट गरेको चिज अहिले सस्तो हुने हैन, त्यस कारणले पनि अलिकति मारमा चाहिँ हुनुहुन्छ। अब समग्र रूपमा फेरि हाम्रो राप्ती सोनारी गाउँपालिकाको आर्थिक स्रोतको कुरा गर्ने हो भने अब यो राप्ती नदी चाहिँ अब ठुलो आन्तरिक स्रोतको रूपमा चाहिँ हामीले लिएका छौँ। त्यसले गर्दा अब त्यो मान्छेले नै खनेर पनि उठाउन सक्ने परिस्थिति पनि हुँदैन। त्यस कारणले पनि हामीले ठेक्का सूचना पनि अब गर्नै पर्ने परिस्थिति हुन्छ। त्यसले गर्दा मान्छे चाहिँ अब सस्तोकै पछि लाग्ने हो। अब महँगा त कसले तिर्न जान्छ, नभएको बेला चाहिँ युज गर्ने छुट्टै कुराहरू हुन्। त्यस कारणले यस्तो पनि छ। अब केही कुराहरू समस्या छ भने केही कुराहरू राम्रो पनि छ गाउँपालिकाको आय स्रोतको हिसाबले। अनि खानेपानीको अवस्था के छ? सर्टकटमा खानेपानी कस्तो छ भने हाम्रो यहाँको 8 नम्बर र 9 नम्बर बाहेक स्वच्छ खानेपानी सबै ठाउँ चाहिँ छैन। अरू सबै चाहिँ अब यो धाराको हिसाबले मात्रै छ। अब तर सजिलो के छ भने हाम्रो उद्देश्य पनि छ। अब तपाईँलाई धन्यवाद छ। यो हाम्रो उद्देश्य के छ भने प्रत्येक घरधुरीलाई प्रत्येक व्यक्तिलाई चाहिँ हामी स्वच्छ खानापानी नदिन सके पनि हामी चाहिँ यो धाराबाट निकालेर पनि खान पाउन् भन्ने उद्देश्यले हामी घर घर नै यो धाराहरू चाहिँ वितरण गरेको अवस्था चाहिँ छ। प्रत्येक वर्ष वडाले गाउँपालिकाले चाहिँ त्यसरी व्यवस्थापन गरेको छ। अनि कृषिको अवस्था यहाँ बाख्रा पालन गर्ने पशुपालन गर्ने कृषि क्षेत्रको अवस्था के छ? के गाउँपालिकाले के सहयोग गर्नुभएको छ? गाउँपालिकाको हकमा भन्नुहुन्छ भने अब कृषिमा यो भेटनरीमा लगानी गरेको छ। अब तर चाहिँ हाम्रो यहाँको ठाउँ पनि कस्तो भयो भने त्यो बाख्रा पालन बढी जसो क्षेत्र छ हरेक वडामा अनि जङ्गलसँग चाहिँ छोएको अवस्था छ। त्यसले गर्दा हाम्रो यहाँ चाहिँ कुनै संस्था मार्फत पार्टनरको हिसाबले पनि गरिरहेछौँ। मैले त्यो संस्थाको नाम बिर्सेँ। अनि अर्को चाहिँ हामी आफैमा पनि गाउँपालिकाले आफै बाख्रा वितरण गर्नेदेखि लिएर अनि जस्तै अब विभिन्न व्यवसायमूलक कार्यक्रम गर्नेदेखि लिएर हामीले चाहिँ त्यसरी व्यवस्थापन गरेका चाहिँ छौँ। तर सबैलाई अब हुनसक्छ सबैजनालाई त्यो कुरा नपुगेको हुनसक्छ। तर एउटा कुरा के पनि हो भने हाम्रो यहाँको अवस्था कस्तो छ भने अब यो आफैमा पनि पहिल्यैदेखि मतलब बाख्रा गाई भैँसी आजभोलि त अब गाई पाल्ने कमै मान्छे छन्, तर चाहिँ बाख्रा र भैँसीमा पहिल्यैदेखि चाहिँ
किसानहरूले आफ्नै लगानीमा गर्ने भाव हुनाले अहिले थप सहयोग गाउँपालिकाले पनि गरिरहेको अवस्था चाहिँ छ। अनि स्वास्थ्य क्षेत्रमा के गर्नुभएको छ? स्वास्थ्य क्षेत्रमा जस्तै अघि नै म हस्पिटलका कुराहरू गरेँ भने अर्को कुरा हामीले एउटा चाहिँ के गरेका छौँ भने गाउँपालिका अध्यक्षले 3,000देखि 5-10,000सम्म चाहिँ गाउँपालिका अध्यक्षले विपन्न परिवारलाई चाहिँ हामीले औषधि उपचार खर्च चाहिँ सहयोग गरेको अवस्था छ। किनभने अब यो जस्तै कोही मान्छेले कुनै चेक गर्नका लागि पनि पैसा नभएका कारणले पनि कोही चाहिँ अकालमै मृत्यु नहोस् भन्ने उद्देश्यले अब त्यति पैसाले त अब सबै थोक नपुग्ला, तर चाहिँ कोही मान्छेलाई गाडी भाडै नभएकिन सरकारी हस्पिटलमा जानका निमित्त पनि अब त्यो यदि भएन भने त्यो त्यतिकै घरै बस्नु भन्दा अलिकति सहयोग होस् भन्ने हिसाबले गाउँपालिका अध्यक्षले को आदेश अनुसार चाहिँ यसरी हामीले चाहिँ रकम दिएका छौँ। र यो कसरी गर्यौँ भने गाउँपालिका र चाहिँ बोर्डमा हामीले गाउँपालिका अध्यक्षकै अधिकारलाई चाहिँ त्यसरी यति रकमसँग दिन सक्ने भनेर हामीले जुन गऱ्यौँ। अहिले चाहिँ एउटा स्वास्थ्यमा त्यसरी पनि सहयोग भइरहेको अवस्था छ। अर्को कुरा हामीले यो आँखा अपरेसनका कुराहरू पनि चाहिँ हामीले शिविर सञ्चालन गर्छौँ प्रत्येक वर्ष सञ्चालन गरिसकेपछि कसैको यदि अपरेसन गर्नु पर्यो भने नेपालगञ्जको आँखा अस्पतालसँग हामीले के समन्वय गरेका हुन्छौँ भने आज फेरि पनि अहिले कागज हामीले चाहिँ तयार गरेका छौँ। अब 1-2 दिनभित्र फेरि पनि उहाँहरू सबै चाहिँ रिपोर्ट दिइसक्नु भएको छ। हामीले चाहिँ शिविर सञ्चालन गरिसकेपछि अनि 50% जस्तै अब 5,000 लाग्यो भने 2,500 गाउँपालिकाले दिन्छ र 2,500 चाहिँ पर व्यक्तिले आफ्नो जो बिमारी छ उहाँहरूले स्वयं चाहिँ लगानी गर्नुहुन्छ। र अर्को कुरा हस्पिटलको पनि आफ्नै कार्यक्रम भावनाले पनि उहाँले पनि आफ्नो सुविधा दिने सहयोग गर्ने कुराहरू गर्नुहुन्छ। हामीले प्रत्येक वर्ष यस्तो कुराहरू हामीले चाहिँ सुरुवात गरेका छौँ। बाटो कति किलोमिटर बनाउनु हो? के छ अवस्था बाटोको? हाइवे बाहेक अरू भित्रका बाटाहरू कति किलोमिटर अलि छोटकरी? अनि यो खास गरी ठ्याक्क चाहिँ पिच बाटो यति किलोमिटर भनेर म अहिले भन्न सक्दिनँ, किनभने म फेरि लेखामा या योजनामा सोध्नुपर्छ। तर हाम्रो एउटा उद्देश्य के हो भने प्रत्येक बाटो हाइवेसँग टच भएको बाटोलाई चाहिँ पिच गर्ने थोरै किन नहोस्, हामी प्रत्येकलाई चाहिँ यहाँ पनि गाउँ छ यो पनि बाटो हो भन्ने किसिमले चाहिँ गर्नुपर्छ भनेर हामीले सुरुवात गरेका छौँ। अनि अन्तमा के भन्न चाहनुहुन्छ? अन्तमा अब मैले खास गरी के भन्न चाहन्छु भने यो विकास हुने चिज चाहिँ अब यस्तै हो। यो हामी तपाईँ थाहा पाएसम्म अब विकासका कुराहरू चाहिँ सुन्दैछौँ, तर चाहिँ खास गरी सबै कुरा एकैपटक हुनुभन्दा पनि निराश नहुनुस् हैन। यो विकास हुने चिज हुँदै जाने हो। हामी चाहिँ हाम्रो तपाईहरूको मात्रै नभएर अथवा चाहिँ सेवाग्राही अथवा चाहिँ जो सहयोग लिनेहरूको पनि मात्रै समस्या नभइकन यो चाहिँ गाउँपालिकाकै समस्या हो। यो आफूले छोटो लगानीमा आफ्नो बलबुताले भ्याएसम्म विकास निर्माणदेखि लिएर स्वास्थ्य शिक्षा अथवा चाहिँ कुनै सामाजिक विकास जे चिज छ हाम्रो पनि जिम्मेवारी हो। तपाईहरू आत्तिनु स्वाभाविक हो, तर चाहिँ तपाईहरूको साथमा हामी पनि छौँ। यो हामी सबैजनाले विकासका लागि एकजुट भयौँ भने मात्रै विकास हुन सक्छ भन्ने कुराहरू राख्न चाहन्छु। समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद अध्यक्ष। धन्यवाद यहाँहरूलाई पनि सम्पूर्ण टिमलाई यहाँ आएर मेरा कुराहरू राख्ने अवसर दिनु हो, यसका लागि सबै टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार।